सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शक नमस्कार, म आनन्द पण्डाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्ववत अवस्थामा 2075 साल जेठ 2 गते चाहिँ दुईटा पार्टी तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले दुई पार्टी एक भएर उहाँहरूले सरकार निर्माण गर्नुभयो। सत्तासीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ पार्टीका तत्कालीन समयमा पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा या त समर्थनमा चाहिँ केपी शर्मा ओलीलाई यो देशको प्रधानमन्त्रीमा चाहिँ सिफारिस गरियो भने दुई अध्यक्ष अर्थात् पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले चाहिँ एउटा जहाजका दुईटा पाइलटको संज्ञा दिँदै चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ सत्तासीन रह्यो। केन्द्र सरकारदेखि स्थानीय तहसम्म चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्चस्व रहेका कम्युनिस्टहरू एकपछि अर्को गरेर चाहिँ अहिले तछाट मछाट र एकले अर्कालाई आरोप प्रत्यारोपमा खरो रूपमा उत्रिएका छन्। खरो रूपमा उत्रिने मात्र होइन कि एकले अर्कालाई चाहिँ कारबाहीसम्मका प्रक्रियाहरू बारम्बार सञ्चार माध्यममा सबैले जानेको बुझेको र सर्वविदित छ। त्यति मात्र नभएर फेरि पछिल्लो समयमा अर्को संवैधानिक सङ्कट देखा परे पश्चात केपी शर्मा ओलीले संसद विघटन गरेर संवैधानिक सङ्कट देखा परे पश्चात संसदबाट चाहिँ संसद पुनर्बहाली भयो। तर पुनर्बहाली भएको केही समय पश्चात तत्कालै फेरि अर्को सङ्कट देखा पर्यो, जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेन, पूर्ववत अवस्थामा माओवादी केन्द्रमा फर्किने र एमाले पूर्ववत अवस्थामा फर्किने अवस्थामा पुग्यो। दुवै पार्टीहरू आफ्नो केन्द्रमा आफ्नो सरकारमा फर्केर चाहिँ आफ्नो पुराना बोर्डहरूलाई चाहिँ नयाँ बोर्डमा रूपान्तरण गरे र कतिपयले सामाजिक सञ्जालमा हामी नयाँ आफ्नो पुरानो घर फर्क्यौँ भनेर गर्वका साथ चाहिँ फोटाहरू पोस्ट गरेर सामाजिक सञ्जालमा छाए पनि। तर यहाँनिर सङ्कट के देखा पर्यो भन्दाखेरि दुई पार्टी एक हुँदाखेरि कतिपय नेता कमरेडहरू एक अर्कासँग मनमुटु साट्ने मात्र नभएर साङ्गठनिक हिसाबले पनि एकले अर्कालाई नेता एकले अर्कालाई कार्यकर्ता स्वीकारिसकेको अवस्था थियो। मैले प्रसङ्ग फेरि जोड्न चाहन्छु, पूर्व माओवादीहरू चाहिँ केपी शर्मा ओलीतिर लाग्नु र केपी शर्मा ओलीको पार्टीमा रहेका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू चाहिँ प्रचण्डतिर लाग्नु एउटा विडम्बना नै भन्यो कम्युनिस्ट इतिहासमा हेर्ने हो भने। कम्युनिस्टहरू चाहिँ एउटै कम्युनिस्ट पार्टी जो चाहिँ केन्द्र सरकारदेखि स्थानीय तहसम्म चाहिँ दबदबा रहेको कम्युनिस्ट पार्टी किन त्यसरी चाहिँ छिन्न भिन्न भयो त? अहिले छिन्न भिन्न भए पश्चात पनि पूर्व माओवादीहरू चाहिँ केपी शर्मा ओलीको क्याबिनेटमा ज्यूका त्यौँ सत्तासीन छन् भने यता माओवादीतिर फर्केका छैनन् भने माधव कुमार नेपाल, झलनाथ खनाल र केपी शर्मा ओलीहरू उहाँहरू एक ठाउँमा मिल्न सक्नु भएको छैन। उहाँहरू पार्टीभित्र ठुलो सङ्घर्षले अर्को रूप लिइसकेको छ। यिनी विषयवस्तु र समसामयिक विषयवस्तुमा छलफल गर्नको लागि हिजो मात्र अनरासी ब्युका अध्यक्ष सर्वसम्मत हिसाबले अध्यक्षमा चयन हुनुभएका सुदेश पराजुलीले चाहिँ आज हामीले अन्तर्वार्ताको लागि नाइस टेलिभिजन बोलाएका छौँ। सुदेश पराजुलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। तपाईँले चाहिँ केपी शर्मा ओली अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले, केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ पार्टी अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको विद्यार्थीको युवा नेता भन्ने कि या त छुट्टै एउटा त्यो भित्रको माधव नेपाल समूहको गुटको नेता भन्ने के भन्ने तपाईँलाई कसरी चिन्ने? अहिले हामीले तपाईँले भनेको प्रश्नको ठ्याक्कै त्यही आधारमा रहेर तपाईँले मलाई खोज्नु हो भने पाउनुहुन्न। मूलभूत रूपमा हामी तपाईँले अघि पनि जोड्नुभयो, नेपालमा ठुला दुईटा कम्युनिस्ट पार्टीहरू एकता भए। विभिन्न भङ्गालाहरूमा बगेका कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भयो। त्यो एकताको ऐतिहासिक अवसरको नेतृत्व कमरेड प्रचण्ड र कमरेड केपी ओलीले गर्नुभयो। त्यसलाई हामीले ऐतिहासिक दिन पनि भन्यौँ, त्यो अवसर पनि भन्यौँ। त्यस पछाडि त्यो पार्टी नेकपा बन्यो। त्यो पार्टी बनिसके पछाडि जुन ढङ्गले त्यसले दिएको निर्देश, जनताको अभिमत, त्यसले दिएको म्यान्डेटलाई त्यो पार्टीले सरकारमा पुगेपछि आफ्ना लक्ष्यहरू चुम्न सके कि सकेनन् भन्दाखेरि आफ्नो समीक्षा गर्दाखेरि
त्यो लक्ष्यलाई भेदन गर्न सकेन जस्तो लाग्छ र त्यहीँबाट अन्तरसङ्घर्ष सुरु भयो। त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी एकीकृत ढङ्गले अगाडि बढ्नु पर्थ्यो, एकीकृत ढङ्गले कम्युनिस्ट पार्टीले नेतृत्व गर्नु पर्थ्यो, जनताको अभिमतलाई बचाउनु पर्थ्यो। त्यसभित्र केपी ओलीले ठुल्ठुला कमी कमजोरी गर्नुभयो। तपाईँले इतिहासमा हेर्नुहुन्छ भने डाक्टर केशरचन्द्र रायमाझीले भर्खर फुल्दै गरेको कम्युनिस्ट आन्दोलनलाई दरबारमा झन्डा बुझाउनु हो। तर पनि पुष्पलाल लगायतको कम्युनिस्ट आन्दोलनले नेपालको कम्युनिस्ट आन्दोलन थप उचाइमा पुर्याएर आजको दिनसम्म आइपुग्दा झन्डै झन्डै कम्युनिस्ट पार्टीको नेतृत्वमा देश अगाडि बढेको थियो। तर कम्युनिस्ट पार्टीको प्रधानमन्त्री, कम्युनिस्ट पार्टीले सिफारिस गरेको चाहिँ पार्टी अध्यक्ष, जिताको पार्टी अध्यक्ष केपी शर्मा ओलीले जनमतलाई चाहिँ खण्डित गर्नुभयो, हरण गर्नुभयो। नेपालको संविधानको कुरा गर्नुहुन्छ भने नेपालको संविधानमा समाजवाद लेखिएको छ। त्यो संविधानलाई कार्यान्वयन गर्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो, तर पनि उहाँले त्यो संविधानलाई चिरहरण गर्नुभयो। मैले यो त्यत्तिकै भनेको होइन, तथ्यका आधारमा तपाईँलाई पुष्टि गर्न कोसिस गरेको हो। उहाँले संसद विघटन गर्नुभयो। नेपालको संसद चाहिँ 46 सालको संविधान बमोजिमको संसद थिएन। नेपालको संसद त 2062-63 सालको जनक्रान्तिले दिएको म्यान्डेटको चाहिँ उपलब्धि थियो नि। त्यो उपलब्धि भनेको के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीको आफ्नै काम कर्तव्य अधिकार छ, व्यवस्थापिकाको आफ्नै काम कर्तव्य अधिकार छ। त्यो काम कर्तव्य अधिकार संविधानमा स्पष्ट किटान गरिएको छ। त्यो संविधानलाई उल्लङ्घन गर्ने काम नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष, त्यहाँमाथि पनि प्रधानमन्त्री, जनताको झन्डै 2/3 पाएको चाहिँ नेता को पार्टी, त्यो पार्टीको नेताले आज त्यो गरे पछाडि नेपाल कम्युनिस्ट पार्टीमा ठुलो विभाजन अन्तरसङ्घर्ष भयो। तपाईँ संविधान बचाउन लाग्ने कि अथवा रायमाझीको पथमा लाग्ने भन्ने हाम्रो पार्टीमा ठुलो बहस भइरहेको छ। त्यो बहसमा हामी पनि काहीँ न काहीँ जोडिएका छौँ र आज कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी बनाउने, कम्युनिस्ट पार्टीलाई जनवादी बनाउने, जनपक्षीय बनाउने, प्रगतिशील बनाउने, देशभक्त बनाउने ठाउँमा हामी उभिन्छौँ कि उभिँदैनौँ भन्ने लडाइँमा उभिए पछाडि म तपाईँको उत्तरसँग जोडिन चाहन्छु। आज इतिहासमा हेर्नुहुन्छ भने मसँग जोडिएको अनेरासु कहिले पनि नवमण्डलीसँग झुकेन, कहिले पनि चाहिँ प्रतिक्रान्तिकारीहरूसँग झुकेन। यो अनेरासुको झन्डा त इतिहासमा हेर्नुहुन्छ भने साँच्चैकै गर्विलो छ नि। पार्टीका नेताहरू विभक्त हुँदाखेरि, कम्युनिस्ट पार्टीका नेताहरू विभक्त हुँदाखेरि, कम्युनिस्ट पार्टीका नेताहरू विसर्जनको पथमा लाग्दाखेरि त्यो पार्टीलाई क्रान्तिकारी बनाउने, त्यो पार्टीलाई जनताको पक्षमा जोड्ने, त्यो पार्टीलाई समुदायको अधिकारको पक्षमा जोड्ने महत्त्वपूर्ण भूमिका खेलेको अनेरासु। आज केही साथीहरूले बालुवाटारको वरिपरि त्यो पनि दलालीकरणको पक्षमा उभ्याउनु भएको छ हो। त्यसका विरुद्धमा उभिनुपर्छ भन्ने मान्यता बोकेर आज अनेरासु पुनर्गठन भएको छ। हामीले पुनर्गठन गरेका छौँ र म तपाईँलाई जोड्न चाहन्छु। आज सर्वोच्चले फैसला गरेको निर्णय बमोजिम हामी सङ्घर्षको हिसाबले केपी ओलीसँग सङ्घर्ष गरिरहेका छौँ, पार्टीको हिसाबले केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले भित्र छौँ। त्यसो भएको कारणले त्यो नेकपा एमाले भित्र साङ्गठनिक स्वतन्त्रता कायम गर्ने, विचारको हिसाबले सामिप्यता कायम गर्ने सङ्गठन अनेरासुलाई पुनर्गठन गरेका हौँ हिजो मात्रै। त्यो सङ्गठनलाई बचाउनुपर्छ, त्यसको मान्यतालाई बचाउनुपर्छ, त्यसको उद्देश्यलाई बचाउनुपर्छ, त्यसले बोकेको दबाव र जागरणको भूमिकालाई उभ्याउनुपर्छ भनेर हामीले देशभरिका विद्यार्थीहरू त्यहाँ प्रतिनिधिहरूलाई बोलाएर अनेरासु पुनर्गठन भएको छ। त्यही अनेरासु नै आजको मूल अनेरासु हो। त्यो अनेरासुले नि हिजो निर्माण भएको अनेरासुले नि मैले नेतृत्व गरेको अनेरासुले नि केपी ओलीसँग मुकाबिला गर्न सक्छ। केपी ओलीसँग गलत काम गर्नुभएको केपी ओलीलाई ठिक ठाउँमा उभ्याउने काम गर्न सक्छ। त्यसो भएको कारणले हामी केपी ओलीले नेतृत्व गरेकै नेकपा एमाले भित्रको अनेरासुलाई पुनर्गठन गरेका हौँ। जस्तो के देखिन्छ भन्दाखेरि जब देशमा सङ्कट आइलाग्छ, देशमा विकृति विसङ्गति होइन, विभिन्न खालका भ्रष्टाचारका कुराहरूदेखि लिएर मूल्य वृद्धि यावत कुराहरूलाई लिएर जब सङ्कट पर्दाखेरि चाहिँ सबैभन्दा अग्रपङ्क्तिमा एउटा विद्यार्थी देखिन्छ, अर्को युवा देखिन्छ, अर्को मजदुर देखिन्छ। तपाईँले सायद अघि इङ्गित गर्न खोज्नु भएको हामी चाहिँ कुन पक्षधरतालाई चाहिँ बढी प्रायोरिटी दिने र सङ्घर्षको रूपलाई आफू कस्तो बनाउने
भन्न खोज्नुको भएको मतलब केपी शर्मा ओलीले गरेका कतिपय संवैधानिक कुका विरुद्ध हामीहरू लाग्यौँ भन्न खोज्नु भएको होला। तर संविधानले तपाईँलाई के गरिदियो भन्दाखेरि पूर्ववत अवस्थामा पठाउँदाखेरि त नेकपा एमालेको विद्यार्थीको नेतृत्व त एन मर्जीले गरिरहनु भएको छ नि, तर तपाईँ फेरि फ्याक्टे बिचमा चाहिँ अर्को फेरि झलनाथ र माधव कुँवर नेपालको पक्षबाट एउटा गुटको चाहिँ नेतृत्व गर्नुभयो भन्ने आरोप लगाइरहेको छ। तपाईँले के भन्नुहुन्छ? यसलाई यसरी बुझौँ न, तपाईँ जतिखेर केपी ओलीलाई हामीले अध्यक्ष मानेको चाहिँ नेपालको सर्वोच्चले फैसला गरेको दिनदेखि हो नि। त्योभन्दा अगाडिको अध्यक्ष त प्रचण्ड र केपी ओली हो नि। त्यो फैसला गरे पछाडि सर्वोच्चले हामीले सर्वोच्चको निर्णयलाई आज मान्नै पर्छ, स्वागत गर्नै पर्छ। त्यसभित्रका अन्तर्वस्तुका बारेमा पछि जाउँला, बोलौँला, समीक्षा गरौँला। तर त्यो निर्णयलाई यदि स्वीकार्ने हो भने हाम्रो त्यतिखेरको तत्कालीन अध्यक्ष पार्टी एकता नगर्दाको नेकपा एमालेसँग जोडिएको अन्यराष्ट्रियको अध्यक्ष नवीना लामा हो। त्यस पछाडि उता क्रान्तिकारीको अध्यक्ष रञ्जितजी हो होइन। त्यसो भएको कारण हामी नवीना लामाको टिममा भएको अन्यराष्ट्रियका नेता कार्यकर्ता हौँ। आज त्यो साङ्गठनिक संरचनालाई त्यहाँको सर्वोच्चको फैसलाले बोले पछाडि ऐनजी त अहिलेको अध्यक्ष होइन नि त हो। ऐनजी अध्यक्ष होइन भन्ने कुरा हामीले राष्ट्रिय कार्यकर्ता भेला गरेर 77वटै जिल्लाका चाहिँ जिल्ला प्रतिनिधिहरू ल्याएर त्यो भेलाले एक मतले चाहिँ आज हाम्रो चाहिँ हिजो चाहिँ सङ्गठन पुनर्गठन गर्यो, सङ्गठनको नेतृत्व फेरबदल गर्यो। राष्ट्रिय कार्यकर्ताले भेलाले चाहिँ सङ्गठनको नेतृत्व फेरबदल गर्यो भने पछाडि अब ऐनजी कहाँ हुनुहुन्छ मलाई त थाहा भएन नि। उहाँका कुन के अरे चाहिँ हिजो के अरे चाहिँ राजाहरूको भक्तिगान गाउने कमल थापाहरू कहाँ थिए भनेर अन्यराष्ट्रियले खोज्दैन नि। आजको अन्यराष्ट्रियले त वर्गीय पक्ष दर्ताको पक्षमा को बोल्छ? वर्गीय मुक्तिको आन्दोलनको नेतृत्व कसले गर्छ? अझ भन्नुहुन्छ भने मैले बोकेको अन्यराष्ट्रियको झन्डाले त सामुदायिक अधिकारको पक्षमा को बोल्छ त्यो चिन्छ नि। त्यही कारण को मान्छे कहाँ छ भन्ने कुरा तपाईँभित्र रहेका चाहिँ जस्तो तपाईँहरूको चाहिँ पार्टीभित्र दुई लाइन सङ्घर्ष चलेको देखिन्छ होइन। एउटाको नेतृत्व चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ भने अर्कोको नेतृत्व माधव कुँवर नेपाल, झलनाथ खनाल लगायतले गर्नुभएको छ। अर्को तेस्रो शक्तिको रूपमा फेरि वामदेव गौतम देख्नु भएको छ। हिजो तपाईँको अध्यक्ष मतलब तपाईँहरूको पक्षको नेता माधव कुँवर नेपालको भनाइलाई आधार मान्ने हो भने त वामदेव गौतमजी पनि तपाईँहरूसँग हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ एन्ड महरहरूको विद्यार्थीहरूको टोली त त्यहाँ देखा परेन होइन र? हामीले आह्वान गरेका हौँ, हामीले चाहिँ भनेका हौँ। अहिले जुन ढङ्गले अन्यराष्ट्रिय चल्नु पर्थ्यो चल्न सकेन। तपाईँलाई म भन्न चाहन्छु, हाम्रो कम्युनिस्ट पार्टी सरकारमा गयो, केपी ओली प्रधानमन्त्री बन्नुभयो। केपी ओली प्रधानमन्त्री बने पछाडि शिक्षा क्षेत्रमा निजीकरण गर्नेहरू, शिक्षा क्षेत्रमा माफियाकरण गर्नेहरू, शिक्षालाई के अरे चाहिँ जनताको छोराछोरीको चाहिँ त्यो गरिब जनताका छोराछोरीलाई चाहिँ ठग्नेहरू आज सरकारी नियुक्ति पाए। त्यसका विरुद्धमा अन्यराष्ट्रिय बोल्नु पर्दैन? त्यसको नेतृत्व बोल्नु पर्दैन? आज राजाको कार्यकालमा पनि भन्नुहुन्छ भने राजाले दमन गरेको बेला पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो। त्यही 60 साल होइन, जुन 60 सालको जग स्वतन्त्र विद्यार्थी युनियनको जगले के भन्यो भने अब नेपालमा प्रतिस्पर्धा सहितको लोकतान्त्रिक गणतन्त्र आउँछ है भनेर फैसला गर्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो। त्यतिखेर एक किसिमले भन्नुहुन्छ देश द्वन्द्वमा थियो। त्यतिखेर त चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो। त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउने दायित्व अहिलेको नेतृत्वको हो कि होइन? अनि अझ भन्नुहुन्छ भने गुटका हिसाबले प्रधानमन्त्रीसँग नजिक रहेका विश्वविद्यालयका पदाधिकारीहरूको दायित्व हो कि होइन? आज उहाँहरूले के काम गर्दै हुनुहुन्छ? उहाँहरूले कुन भूमिका खेल्दै हुनुहुन्छ? विश्वविद्यालय तसनस भएका छन्। आज शिक्षा क्षेत्र दिनानुदिन तसनस भएको छ। आज मसँग पैसा छ भने मेरा छोराछोरी चाहिँ भाइ बहिनीहरू चाहिँ पढ्न पाउने, सर्टिफिकेट चाहिँ प्राप्त गर्ने, किताब प्राप्त गर्ने। तर म गरिब छु, मेरो बुवा मम्मी गरिब हुनुहुन्छ भने आज मैले पढ्न नपाउने स्थिति बनिरहेको छ। यस्तो वर्ग विभेद भइरहेको शिक्षामा हामी बोल्नुपर्छ कि पर्दैन? अन्यराष्ट्रिय बोल्नुपर्छ कि पर्दैन? हिजो हामीले राजनीतिक ढङ्गले राजनीतिक क्रान्ति पुरा गऱ्यौँ भनेको होइन। राजनीतिक क्रान्ति पुरा भइसकेपछि हाम्रो समुदायको अधिकार स्थापित हुनुपर्छ कि पर्दैन? सुरक्षित हुनुपर्छ कि पर्दैन? त्यसको दायित्व त्यसको भूमिका खेल्ने नेतृत्व कसले गर्छ? हामी जस्ता अन्यराष्ट्रियले गर्ने हो, हामी जस्ता क्रान्तिकारी विद्यार्थी नेता कार्यकर्ताले गर्ने हो।
त्यसका निम्ति भनेपछि- साथीहरू लाग्नु भएन, त्यसका निम्ति लाग्नु भएन, त्यही भएर अन्तर्राष्ट्रिय पुनर्गठन भएको हो। त्यही भएर हामीले यो झन्डा बोकेका हौँ। पुनर्गठन गरे पश्चात चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको आधिकारिक विद्यार्थी सङ्गठनको अध्यक्ष अब तपाईँ हो, आधिकारिक तपाईँ हो। आधिकारिक। जस्तो यहाँ के देखियो भन्दाखेरि माथि नेताहरू मिल्दाखेरि चाहिँ तपाईँहरू एउटा भने नमिल्दाखेरि 2टा 3टा धार देखा पर्यो। विशेष गरी अब यो यसको सुरुवाती चरणमा जाउँ होइन, तपाईँहरू चाहिँ महाधिवेशन पश्चात त तपाईँहरूले के पनि आरोप लगाउनु भएको छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको विधान नै मान्नु भएन भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली लगायत उहाँहरूको पक्षबाट के छ भन्दाखेरि अध्यक्ष र महासचिव बाहेक अरू पार्टीका किनाराका साँची मात्र भन्ने खालको ओ लगाउनु भएको छ। कतिपयको त जिम्मेवारी समेत खोसियो होइन। प्रधानमन्त्री केपी शर्मा ओलीका चाहिँ के कुराले चाहिँ तपाईँलाई त्यति धेरै हट गरेर तपाईँहरू पार्टीभित्र 2 लाइन सङ्घर्ष सर्काउनु पर्यो त? तपाईँ युवा नेता भएको कारणले यसलाई पनि प्रश्न पारिदिनुहोस् न। विचारको हिसाबले, साङ्गठनिक हिसाबले, व्यक्तिको त्यो चाहिँ एउटा चाहिँ शासक बन्ने उत्कट चाहनाले गर्दाखेरि नेकपा एमाले यो आजको अवस्थामा छ। विचारको हिसाबले केपी ओलीले देश कहाँ पुर्याउनु पर्ने हो? आज संविधानमा समाजवाद लेखेपछि केपी ओलीले गरेका गतिविधिले, प्रधानमन्त्रीका गतिविधिले देश समाजवादको जगमा टेकिएको छ। आज प्रधानमन्त्रीका गतिविधिले, आज उहाँले चालेका पाइलाहरूले देश समाजवादको खुड्किलामा चढ्दैछ कि मार्थ चलेको छैन। त्यो जाने लक्ष्य देखिँदैन हामीले। हो, त्यसमा गम्भीर त्रुटि उहाँले 3 वर्षको कार्यकालको प्रगति विवरण देखाउँदाखेरि त सबैभन्दा उत्कृष्ट आफूलाई देखाउनु भयो नि त आफ्नो सरकारले। तपाईँलाई थाहा छ, मूर्ख शासकहरूले आफूलाई अब्बल देखाउँछन्, तर कुशल शासकहरूले आफूलाई अब्बल देखाउने कुनै पनि चिजको घोषणा गर्दैन। बुझ्नु भएन? आज मूर्ख शासकको एउटा प्रतिबिम्ब हो केपी ओली। कुशल शासकको उहाँ एउटा पनि पाइलाभित्र अगाडि बढ्न चाहनु भएको छैन। कम्युनिस्ट पार्टीको नेता त्यस्तै हुन्छ। कम्युनिस्ट पार्टीले चाहिँ भूमिका खेल्ने नेताहरूले खेल्ने भूमिका त्यही हुन्छ। दम्भ र अहङ्कारले पार्टीलाई कहाँ पुर्याउँछ? हो, उहाँलाई दम्भ छ, अहङ्कार छ, सिद्धान्तको कुनै पनि लेपन छैन, विचार दृष्टिकोणको कुनै पनि चाहिँ योजना छैन। त्यसो भएको कारणले आज केपी ओली फोस्रो गफमा रमाइरहनु भएको छ। तपाईँलाई भन्दाखेरि केपी ओलीका श्रोताहरू धेरै होला, मनोज गजरेलको भन्दा पनि बढी नै होला, अझ भन्नुहुन्छ लालु यादवको भन्दा पनि बढी नै होला। तर त्यहाँ दृष्टिकोण भेटिँदैन, त्यहाँ विचार भेटिँदैन, त्यहाँ मान्यता भेटिँदैन, त्यहाँ मार्क्सवाद भेटिँदैन भने त्यो फुस्रा गफले देश हाँक्ने कुनै पनि विचार पाइँदैन। त्यसो कारण उहाँले यस्तै भनेर नै जनतालाई भुलाउने हो। भनौँ भन्दा जस्तो हिजो एउटा भनाइ छ कि राजनीतिक विश्लेषकहरू के बताउँछन् भन्दाखेरि हिजो राजा पनि गलत थिएन, राजाका आसेपासेले बिगारे। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग रहेका एउटा टोली छ, जुन टोलीले चाहिँ प्रधानमन्त्री केपी ओलीलाई नै सिद्ध्याइदियो भन्ने खालका अभिव्यक्तिहरू चाहिँ सामाजिक अभियन्तादेखि सबैले दिइराखेका छन्। उहाँसँग भएको टिम विशेष गरी तपाईँहरू चाहिँ एमाले भित्रै रहेको कारणले गर्दा उहाँसँग रहेका ठुला भ्रष्टाचारको विषयमा केही भन्नुहुन्छ? यसलाई यसरी बुझ्नु न, तपाईँ के अरे स्वयं तपाईँ गल्ती छैन भने, तपाईँको के अरे मुहारमा दाग लागेको छैन भने तपाईँलाई मुहारमा दाग लाग्यो भनेर मैले प्रस्ताउन सक्दिनँ, इन्डिकेट गर्न सक्दिनँ। त्यसो भएको कारणले स्वयं केपी ओलीमा पनि काहीँ न काहीँ खोट छ। उहाँलाई भन्न सक्नुहुन्छ आसे पासे हुक्के चिलिमे ढोकेहरूले यस्तो नगर भन्न उहाँ सक्नुहुन्न? यदि उहाँले त्यो भन्नुभएको भए उहाँका आसे पासेले त्यो गर्दैन थियो होला नि त। हो, मैले तपाईँलाई जोड्न खोजेको यसमा त्यो यति मात्रै नजोडौँ, जोड्न खोजेको कुरा के हो भने शासक कस्तो बन्ने भन्ने हो क्या, नेतृत्व कस्तो बन्ने भन्ने हो नि, कम्युनिस्ट पार्टीको नेता कस्तो बन्ने भन्ने हो नि। कम्युनिस्ट पार्टीको नेता अहङ्कारी भएर, कम्युनिस्ट पार्टीको नेता विचारविहीन भएर हिँडे पछाडि यस्तै मान्छे जन्मिने हुन्। गोकुल बास्कोटा जन्मिने हुन्, सूर्य थापा जस्ताहरू जन्मिने हुन्, जहाँ अरूको सम्मान गर्दैनन्, जहाँ अरूको दृष्टिकोण देख्दैनन्, अरूको विचारको प्रतिनिधित्व गर्न सक्दैनन्। हो, यस्तै मान्छे निर्माण हुन्छन् मूर्ख शासकका वरिपरि लागे पछाडि। तर मूर्ख शासकको अन्त्य भए पछाडि छटपटाउने यस्तैहरू यिनीहरूको विचल्ली हुन्छ। आज त्यही भएको हो। त्यो आज शासन गर्ने मान्छेले शक्तिको दुरुपयोग गरेर, त्यो पनि जनताको अभिमतलाई दुरुपयोग गरेर त्यो धेरै वर्ष हुँदैन नि। तपाईँले हेर्नुहुन्छ भने 5 वर्ष हो, अब 2 वर्ष बाँकी छ। 2 वर्ष पछाडि त जनताले फैसला गर्ने अधिकार छ नि त। हामीले 62-63 सालमा खेलेको भूमिकाले यो कुरा पुष्टि गरेको छ नि। त्यसो भएर शासकहरू
मलाई लाग्छ शासकहरू यस्तै हुन्। राजा ज्ञानेन्द्रले पनि तपाईँले सुन्नुभएको थियो नि, जतिखेर राजा स्याङ्जामा जान्थ्यो कति धेरै मान्छेहरू त्यहाँ जम्मा गरेर ल्याइन्थ्यो। राजा ज्ञानेन्द्र के अरे चाहिँ कैलाली जान्थ्यो, कति धेरै मान्छेहरू जम्मा गरेर ल्याउँथ्यो। अझ त राजा ज्ञानेन्द्र सुत्ने ठाउँमा बस्ने ठाउँमा त हजारौँ हजार सैनिकहरू बसेका थिए, हजारौँ हजार ट्याङ्करले घेरिएको थियो, हजारौँ सुरक्षाकर्मीहरू थिए। तर राजा ज्ञानेन्द्रको शासन बचेन नि। आज शासकहरूले वरिपरि आफ्ना चाहिँ ती ऐस आरामको जिन्दगी देखेर जनताको भावनालाई कुल्चे भने कुनै पनि विश्वमा यस्ता शासकहरू टिकेका छैनन् र टिक्दैनन् पनि। मलाई विचारले चाहिँ त्यही देशको प्रतिनिधित्व गर्ने शासक हुनुहुन्छ। उहाँ त्यतातिर लम्किने भयो, उहाँका पाइलाहरू त्यतातिर गए। हामी त्यस्तो चाहन्नौँ। केपी ओलीलाई कम्युनिस्ट पार्टीको आदर्श बोकेको नेता हेर्न चाहन्छौँ। दर्शक पनि यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चाहिँ दुई लाइन सङ्घर्षले चरम उग्र रूप लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भन्नुहुन्छ महासचिव र अध्यक्ष बाहेक अन्य सबै पद नै होइनन्, अरू सबै कार्यकर्ता भनेर भन्नुहुन्छ भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनालले चाहिँ केपी ओली भनेका हामी भनेका ओरिजिनल एमाले हो भने केपी शर्मा ओलीहरू भनेका बिमाले सिमाले लगायत अन्य कुनै एमाले हुन्, पार्टी नै छोडेर गए हुन्छ भनेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भन्नुहुन्छ। यिनी विषयवस्तु र समस्याको विषयवस्तुमा आज हामीले छलफललाई अझै निरन्तरता दिनेछौँ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। फूल होसिया काँडामा सम्म होसिया डाँडामा तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ तिम्रै हो तिम्रै रहँला। दुःख सुख जस्तो होस्। हेर्नुहोस् डिश होमका च्यानलहरू HD तथा QHD पिक्चर क्वालिटीमा। डिश होम, खुसीको कनेक्सन। गुणस्तर अनि विश्वासको अर्को नाम न्यू दैलेखी पञ्चकोशी काल भैरव आभूषण कला केन्द्र, वीरेन्द्रनगर 4, खोक्रे लाइन, नयाँ बजार, सुर्खेत। यहाँ सुन चाँदीका परम्परागत आकर्षक र आधुनिक डिजाइनका गरगहना बनाइनुको साथै खरिद बिक्री पनि गरिन्छ। सम्पर्क 9858 52 730, 98 482 45 159। प्रबन्धक चक्र एन्ड तीर्थ सुनार, नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ जुन खालको माहौल चर्काचर्की सरगर्मी जुन खालको बढेको छ राजनीतिक सरगर्मी, त्यो पनि नेपालको नेकपा एमाले भित्रको सरगर्मीका बारेमा आज हामीले चाहिँ चर्चा परिचर्चा गर्दाखेरि उहाँले भनेअनुसार चाहिँ अहिले पार्टीभित्र दुई लाइन सङ्घर्ष मात्र होइन कि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले जुन कुर्सीमा बसेर जुन पदमा बसेर जुन खालको दम्ब देखाउनु भएको छ, जुन खालको विकृति र विसङ्कृतिलाई प्रशय दिने काम गर्नुभएको छ, त्यसको विरुद्ध हामीले एउटा लाइन सङ्घर्षलाई मात्रै चर्काएका हौँ। हामी नेकपा एमाले भित्र छौँ भन्दै गर्नुभएको छ। अब तपाईँले यसो भनिदिनुहोस् न त, तपाईँहरूले के भन्नुहुन्छ? केपी शर्मा ओलीज्यू के भन्नुहुन्छ भन्दाखेरि महासचिव र अध्यक्ष बाहेक केही पनि होइन एउटा भन्नुभएको छ र तपाईँहरूको नेता जो तपाईँले मान्दै आउनु भएको झलनाथ खनाल, योगेश भट्टराई, घनश्याम भूषाल लगायत पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 4 जनालाई चाहिँ स्पष्टीकरण समेत सोधिएको छ। यति बेला तपाईँले चाहिँ त्यही एउटा गुटको चाहिँ भेला गरेर तपाईँ चाहिँ अध्यक्ष भइदिनु भयो। यो भित्र चाहिँ तपाईँको पार्टीको सिट ब्यालेन्स खास के छ यो भनिदिनुहोस् न। यसलाई यसरी बुझ्नु न, यसलाई शक्ति सङ्घर्षको आधारमा मात्रै नबुझौँ न, विचारको आधारमा पनि बुझ्ने कोसिस गरौँ। नेकपा एमाले भित्रको शक्ति सङ्घर्षको लडाइँ मात्रै होइन, यो विचारलाई कहाँ उभ्याउने भन्ने लडाइँ हो क्या। हामी कहाँ उभिन्छौँ, हामीले अब जनतालाई कहाँ लाँदैछौँ, देशलाई कहाँ लाँदैछौँ भनेर हामीले सही विश्लेषण गरियो भने हामी त्यो ठाउँमा पुग्छौँ। अब के अरे चाहिँ भोलि प्रधानमन्त्री को बन्छ, पार्टीको महासचिव को बन्छ कि
त्यहाँ के अरे चाहिँ कुनै अमुक मान्छेलाई अमुक नेताले चाहिँ माथि पो बढाउने हुन् कि भन्ने ठाउँबाट बस गऱ्यो भने त जतिखेर जसको शक्ति त्यो अङ्कगणित पनि भत्किन सक्छ नि। आज केपी ओली सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, भोलि उहाँ चाहिँ यसो हेरेर अन्य पार्टीको चाहिँ बहुमत बन्ने स्थिति भयो भने उहाँको अङ्कगणित त टोटल भत्किन्छ नि। त्यही भएर हामीले हाम्रो विचारलाई कहाँ केन्द्रित गर्ने, हामीले विचारलाई कहाँ जोड्ने, हामीले देशलाई कहाँ लाने, हामीले चाहिँ उपलब्धि गरेका चाहिँ आन्दोलनका म्यान्डेटहरू होइन चाहिँ क्रान्तिका म्यान्डेटहरूलाई कहाँ पुर्याउने, त्यसरी हामीले टुङ्गायौँ भने हामी सही ठाउँमा पुग्छौँ। होइन भने त्यही चाहिँ शक्तिको आधारमा केपी ओली के भन्छन्, माधव नेपाल के भन्छन्, प्रचण्ड के भन्छन् भन्ने आधारको तुलनाले हेर्ने हो भने हामीले घुमी फिरी रुम्जाटार भने जस्तै कम्युनिस्ट आन्दोलनलाई सही गतिमा लान सक्दैनौँ। हामीले पाएको जनमतलाई सही ढङ्गले अब चाहिँ अगाडि बढाउन सक्दैनौँ। हिजो हामीले कर्णालीका समस्याको कुरा गऱ्यौँ, हिजो हामीले चाहिँ विभिन्न चाहिँ समुदायका वर्गका कुरा चाहिँ समस्याका कुरा गऱ्यौँ। ती कुराहरूलाई हामीले अहिले कुन ठाउँमा पुर्याउँछौँ? अबको 2 वर्षमा हामीले ती जनताका जीवन स्तरलाई कुन र्याङ्कमा पुर्याउँछौँ, कहाँ उकास्छौँ, हामीले त्यो योजना बनाउनु पर्ने हो। अहिले तपाईँको साबिकको जुन चाहिँ नेपाल कम्युनिस्टबाट एमाले छ नि, एमाले भित्रमा चाहिँ माथि केन्द्रदेखि तपाईँहरूसम्म आइपुग्दाखेरि चाहिँ बहुमतको हिसाबले कोसँग बढी छ त्यो भनिदिनुहोस् न। पहिला कुरा त हामीले सर्वोच्चको फैसला अगाडिको संरचनाको कुरा गर्नुहुन्छ भने विचारको हिसाबले पनि सङ्गठनको संरचनाको हिसाबले पनि माधव नेपालले नेतृत्व गरेको त्यो विचारसँग स्पष्ट बहुमत छ, त्यहाँभित्र छ। तर अब जाल जेल षड्यन्त्र गरेर विभिन्न के अरे गरेको आधारले हेर्ने हो भने त अब केही होला, केही बुझ्न सकिएला अहिलेको परिस्थितिमा। तर पनि म यति चाहिँ ग्यारेन्टीका साथ भन्छु, आत्मविश्वासका साथ भन्छु, हिजो सर्वोच्चले फैसला गरेको त्यो दिनदेखि हामी नेकपा एमाले हौँ, त्यो संरचनाका नेकपा एमालेका नेता कार्यकर्ता हौँ। त्यसको निर्णयको अधिकार त्यही संरचनाभित्र गर्दाखेरि अहिलेको चाहिँ स्पष्ट ढङ्गले नेतृत्व गर्ने चाहिँ त्यहाँको कमिटीको पद्धतिमा नेतृत्व गर्ने, माधव नेपाललाई मान्ने, विचारसम्मलाई मान्ने स्पष्ट ढङ्गले अगाडि बहुमत छ। तपाईँहरू बहुमत हुन्छ। अब यस्तो छ कि तपाईँहरू चाहिँ हिजो माओवादी र एमाले एक ठाउँमा हुँदाखेरि पनि विद्यार्थीका छुटछुटै गुटगत भेला भएर चाहिँ एउटा अब पार्टी फुट्ने हो कि भन्ने खालको झझल्को दिनुभएको थियो। अहिले तपाईँहरू पनि फेरि एमाले छुट्टी भइसकेपछि पनि तपाईँले चाहिँ एउटा छुट्टै खालको एउटा गुटको राष्ट्रिय भेला नै गरेर चाहिँ तपाईँहरू चाहिँ सर्वसम्मति हिसाबले अध्यक्ष नै भइसकेपछि त अब नेपाल एमाले पनि फुट्दैछ भन्ने पूर्व सङ्केत दिनुभएको हो। एउटा जस्तो तपाईँको भनाइलाई आधार मान्ने हो भने त विचार समूह नमिलेसँग त सधैँभरि टाँसिएर बस्न पनि त सकिँदैन होइन र? मन मिलेकासँग सङ्गठनको संरचना मिलेन हो, विचार मिलेकासँग सङ्गठनको संरचना मिलेन, विचार नमिलेकासँग सङ्गठनको संरचना मिल्नुपर्ने स्थिति आयो। बुझ्नुभयो? मन नमिलेकासँग साङ्गठनिक संरचनासँग मिल्नुपर्ने बाध्यता आयो। अहिलेको परिस्थिति नेपाल कम्युनिस्ट पार्टीको यो समग्र आन्दोलनको एउटा चाहिँ नजिर हो। जहाँ मन मिल्छ, विचार मिल्छ, त्यहाँ साङ्गठनिक संरचना मिल्दैन। साङ्गठनिक संरचना चाहिँ हामीले मिलाएर लिएर जानुपर्ने हो, त्यहाँ मन मिल्दैन, विचार मिल्दैन। अहिले देखिएको एमाले भित्रको ठुलो समस्या यो एउटा हो। अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु, विद्यार्थी सङ्गठनहरू अथवा अनेरा सुबीको भूमिका हामीले पार्टीभित्रको विकृतिका विरुद्धमा बोल्ने भूमिका हो, त्यहाँभित्र फुटाउने भूमिका होइन। हामीले मर्जीलाई त हामीले एकता हुँदै कारबाही गरेर निकालेको हो नि। तपाईँलाई यो स्मरण गराउन चाहन्छु, रञ्जितजी हामीको 75% केन्द्रीय कमिटीको निर्णयले त्यतिखेर नै ऐनजीलाई हामीले हटाइदिएको, ऐनजीलाई कारबाही गरेको हो। त्यसो भएको कारण ऐनजीले कुन ठाउँबाट कारबाही गर्नुहुन्छ मलाई त त्यो यसो हेर्दा पनि हाँस उठ्छ। त्यो केन्द्रीय कमिटीमा 75% हाम्रो केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो। त्यो भेलाले, त्यो केन्द्रीय कमिटीको भेलाले
पछि बैठकले ऐनजीलाई हामीले हटाइदिएको हो। त्यसबाट उहाँ त कता कुन चाहिँ नि भेलामा जानुभयो। उहाँले खेल्ने भनेको भूमिका म तपाईँलाई भन्न चाहन्छु, ऐनजीहरूले खेल्ने भनेको भूमिका अहिले 2036 सालमा मण्डलेहरूले खेलेको भूमिका र ऐनजीहरूले अहिले खेल्ने भूमिका भनेको नवमण्डलेको झझल्को भूमिका मात्रै हो। त्यहाँभित्र कुनै पनि विचार दृष्टिकोण मान्यता छैन, कुनै पनि विद्यार्थी आन्दोलनको चाहिँ कार्यदिशा छैन। त्यसो भने उहाँले कारबाही गर्नुहुन्छ भने त उहाँले कारबाही परेको मान्छेले कारबाही गर्नुहुन्छ भने त्यसको विद्यार्थीले चाहिँ विद्यार्थीलाई कारबाही गर्ने उद्घोष गर्दै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कतिपय चाहिँ समानुपातिक संसदहरू जो अहिले 12 जना माधव नेपाल पक्षको मध्ये उभिनु भएको छ उहाँहरूको पनि संसद पद नै खाइदिने खालको कुरा पनि आइरहेका छन् नि। यो राजनीति हो हैन, यो राजनीति हो। हामीले बोकेको सङ्घर्ष अलिकति कडा होला हैन। मैले त मलाई लाग्छ तपाईहरुको भविष्य उज्जवल छ हैन, मतलब मलाई हालसालले निरङ्कुश जले देखाए तापनि हामी तपाईलाई म भनौं के जतिखेर हामीले 62-63 सालको आन्दोलन गर्यौं, जनक्रान्ति भन्यौं, त्यतिखेर माओवादीले जनवादी सत्ताले चाहिँ स्थापना गर्छु भनेर आन्दोलन गरिरहेको थियो। त्यहाँ कम्युनिस्ट पार्टीको अधिनायकत्व हुन्छ भनिरहेको थियो। त्यो दुईटाको आन्दोलनको फ्युजन भयो र हामी नेपालमा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भयौँ हो। त्यो स्थापना भइसके पछाडि राजा ज्ञानेन्द्रले म राजा हुन्छु भनेर बसेको भए आन्दोलनको फैसलाले सर्वोच्चले होइन नि, फेरि आन्दोलनको फैसलाले त्यो संसद स्थापना भयो, पुनर्स्थापना भयो। त्यो पुनर्स्थापना भएको संसदले सबै चाहिँ मतले राजा ज्ञानेन्द्रको शिरपेज खोलिदियो। त्यो शिरपेज आज नारायणीमा छ, त्यो म्युजियममा सजिएको छ। राजा ज्ञानेन्द्र नागार्जुनमा गएर थन्किएका छन्। आज केपी ओलीको दम्ब हेर्नुहुन्छ, उहाँले विघटन गरेको संसद सर्वोच्चले चाहिँ पुनर्स्थापना गरिदियो। उहाँले विघटन गरेको एमाले आज सर्वोच्चले निर्माण गरिदियो। राजनीतिक रूपमा उहाँले गरेका एक कदमहरू नेपालको राजनीतिमा गलत रहेछन् भन्ने कुरा त न्यायालयले पनि स्थापित गर्यो नि। उहाँले चाहिँ विघटन गरेको विचार, जनताको बहुदलीय जनवादको विचार, त्यो विशेषतालाई त हामी माधव नेपाल प्रचण्डले बोक्नुपर्छ भन्नु पनि। उहाँ त होइन, प्रधानमन्त्रीको पद पाएपछि विचार सङ्गठन सबै छोड्दै जानुभएको हो नि। आज केपी ओलीलाई प्रधानमन्त्री बाहेक केही पनि चाहिएको छैन। त्यसो भने उहाँ अत्यन्त निरङ्कुश शासकको चाहिँ एउटा गोरेटोमा हुनुहुन्छ, मूलबाटोमा हिँड्न कोसिस गर्नुभएको छ। अब हेर्दै जाउँ, अब हेर्दै जाउँ। ठ्याक्कै लाइनमा आउनुभयो, एकदम तपाईँ ठ्याक्कै लाइनमा आउनुभयो। मैले तपाईँले भन्नु खोजेको विषयवस्तुलाई यहीँ लान खोजेको थिएँ। तपाईँले के भन्नुभएको थियो भन्दाखेरि मन मिल्नेहरू होइन, जनताको पक्षमा र राष्ट्रको पक्षमा हित हुने मन मिल्नेहरू हामी एक ठाउँमा रहन सक्छौँ भनेर अघि सुरुमा पनि एक शब्द जोड्नु भएको थियो। अहिले ठ्याक्कै चाहिँ तपाईँले अर्को प्रसङ्ग जोड्नुभयो। केपी शर्मा ओलीजी के भन्नुहुन्छ भन्दाखेरि प्रचण्डले सिकाएर पठाएको प्रचण्डको सुराकीहरू यिनीहरू होइन, यिनीहरू अन्ततः फेरि प्रचण्डका नै मिसिन जान्छन् भन्ने खालको तपाईँहरूलाई आरोप लगाउनुहुन्छ। यो त्यसबारे प्रश्न पार्दै तपाईँलाई म जोड्न चाहन्छु। केपी ओलीले पार्टी एकताको नाममा प्रचण्डको काँधमा बसेर माधव नेपाललाई हम्बर हानेको हो कि होइन, उहाँको चाहिँ उहाँलाई के अरे चाहिँ उहाँलाई बरेदा खोज्दिएको हो कि होइन। केपी ओलीले प्रचण्डको शिरमा बसेर झलनाथ खनालको बरेर तलमाथि गरिदिएको हो कि होइन। अनि केपी ओली प्रचण्डसँग मिल्दा पवित्र, एकदम राम्रो, शुद्ध, वैचारिक त्यो हुने। तर माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड मिल्दा चाहिँ अशुद्ध हुने हुन्छ के? केपी ओलीको चाहिँ उहाँ र दुईजना मिल्दा चाहिँ के पाउमा हात खुट्टामा के गाईको दुधले धोएर मिलेको हो र? त्यसो भएको कारणले उहाँले आज हामी प्रचण्ड र हामी माधव नेपाल र प्रचण्डले जुन ढङ्गले कम्युनिस्ट पार्टी भित्रको विकृतिलाई बोल्नुभयो त्यो एक ऐतिहासिक परिघटना हो, त्यो ऐतिहासिक जग हो। आजको इतिहासमा हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टी भित्र पनि विकृतिका विरुद्धमा बोल्न सक्ने नेताहरू रहेछन् है। हामीलाई सत्ता चाहिँदैन, हामीलाई सांसद चाहिँदैन, हामी जनताको पक्षमा
बोल्नका निम्ति सडकमा उभिन सक्छु भन्ने क्षमता उहाँहरूले देखाउनु भयो। उहाँले संसद विघटन गर्दाखेरि काठमाडौँमा लाखौँ जनता उभिए नि त्यो राजनीतिक इस्युमा। त्यसको नेतृत्व कसले गर्यो? प्रचण्ड र माधव नेपालले गरे होइन। सत्तामा बसेर हामीले सत्ताको भात खाएर सत्ताको भत्ता लिएर त्यो जुलुस गरेको होइन, त्यो निर्णय गरेको होइन। त्यहाँ त गरिब जनताहरू उभिएका थिए। माधव नेपाल प्रचण्डहरू सत्ता छोडेर हामी जनताको पक्षमा उभिन्छौँ भन्दाखेरि आज कति जनतालाई साथ दिए। त्यसो भएको कारणले केपी ओलीले भन्ने यी तर्कहरूमा कुनै पनि दम छैन। उहाँ मिल्दाखेरि उहाँ कमल थापासँग मिल्नु भयो भने, उहाँ काङ्ग्रेससँग मिल्नु भने आज शेरबहादुर देउवासँग घाँटी जोड्दै हुन्छ। उहाँ मिल्दा चाहिँ पवित्र, शेरबहादुर देउवा राम्रो, केपी ओली एकदम राम्रो। त्यो भनेको त्यो आवाज त्यो चाहिँ आवाज दिनु भनेको चाहिँ उहाँमा चाहिँ एकदम निरङ्कुशताको गन्ध हो। अझ भन्नुहुन्छ भने त्यो एउटा चाहिँ अझ भन्ने भने त्यसलाई अझै बढेर भन्ने भने उहाँले पालित पोषित गरेका एकदमै सीमित मान्छेहरूको भनाइ हो। हामीले हेरेका छैनौँ पार्टी एकतामा भीम रावलको पद गएको होइन, युवराज ग्यावालीको पद गएको होइन, अष्टलक्ष्मी साक्यको पद गएको होइन। हामी सर बस्यौँ नि। हामीले बुझेका थियौँ कि यो नेपाल कम्युनिस्ट पार्टीको दुईटा नेपाल पार्टीहरूका एकतालाई बचाउन सकियो भने नेपालको भविष्य सुन्दर हुन्छ, सुखी नेपाली निर्माण गर्ने होइन, समृद्ध देश बनाउने, नेपाल बनाउने त्यो परिकल्पना पुरा गर्छ भनेर हाम्रा नेताहरूको पदहरूका फुलीहरू त्याग गर्दै आएको, पदका फुलीहरू त्याग गर्दै आएको हो। हामीलाई पदको फुलीको कुनै प्रभाव छैन। जनताको समृद्धिका निम्ति, आफ्नो अधिकारको चाहिँ समुदायको अधिकार स्थापित गर्नका निम्ति हाम्रा नेताहरू हिजो प्रचण्ड चाहिँ सत्तामै हुनुहुन्थ्यो, प्रचण्डसँग जोडिएका चाहिँ तमाम चाहिँ कमरेडहरू सत्तामै हुनुहुन्थ्यो, माधव नेपालसँग जोडिएका कमरेडहरू सत्तामै हुन्थ्यो, योगेश भट्टराई, घनश्याम भुषालहरू होइन, वर्षमान पुनहरू सब चाहिँ सत्तामा हुनुहुन्थ्यो। त फर्केर आउनु हो नि, जनताका लागि आउनुभएको हो नि। त्यसो भएको कारण केपी ओलीले माधव नेपाल प्रचण्डका सुरागी हुन् अथवा अर्को हो भन्ने कुरा एकदम अनैतिक छ। हामीले केपी ओली र प्रचण्ड सम्भावना कति देख्नुहुन्छ? अब बताउँदै गर्दाखेरि माधव नेपाल र प्रचण्ड चाहिँ एक ठाउँमा रहने अवस्था तपाईँले देख्नु भयो? म जोड्दैछु। माधव नेपाल र प्रचण्डको जुन सामिप्यताको कुरा छ, केपी ओलीका गतिविधिले भर पर्छ। गलत क्रियाले सही प्रतिक्रिया जन्माउँछ। त्यसो भए हामी सही प्रतिक्रियाको प्रतीक्षामा पनि छौँ। केपी ओलीका यी दमनकारी नीतिहरू, केपी ओलीका निरङ्कुश कदमहरूले कम्युनिस्ट पार्टी त एकताको पक्षमा हामी छौँ नि। हामी कम्युनिस्ट पार्टीको बृहत्तर एकताको पक्षमा छौँ। माधव नेपाल हुनुहुन्छ, प्रचण्डै हुनुहुन्छ भनेपछि प्रचण्ड लगायत सबैसँग चाहिँ कम्युनिस्ट पार्टी ध्रुवीकरण हुन सक्छ। तपाईँको भनाइलाई आधार मान्यो भने कम्युनिस्ट पार्टीको ध्रुवीकरण अवश्य हुन्छ नि। कम्युनिस्ट पार्टीको ध्रुवीकरण हुन्छ। कम्युनिस्ट पार्टीलाई नवमण्डलले बनाउने कि कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी बनाउने भन्नेको ध्रुवीकरण त हुन्छ नि। कम्युनिस्ट पार्टीमा केशरजङ रायमाझीलाई जन्माउने कि कम्युनिस्ट पार्टीमा पुष्पलाललाई जन्माउने होइन, त्यो लडाइँ त अवश्य हुन्छ नि। हामी त्यो लडाइँको पक्षमा छौँ नि। अब हेर्दै जाउँ। अब यस्तो छ कि संसदीय व्यवस्थामा के देखिन्छ भन्दाखेरि गणितमा भर पर्छ होइन। कोसँग कति संसद छन्, कोसँग कसको पक्षमा कति छन् भन्ने गणितीय अङ्कगणितीय हिसाबमा गइसकेपछि अहिले के देखिन्छ भन्दा तपाईँहरू नेकपा एमाले यदि त्यही ठाउँमा रहिराख्यो भने तपाईँलाई जसपाले मात्रै साथ दिँदाखेरि पनि केपी शर्मा ओलीको सरकार निरन्तर जाने देखिन्छ। तर फेरि अर्कोतिर के पनि देखिन्छ भन्दाखेरि जसपा, माओवादी र कङ्ग्रेस मिल्यो भने फेरि उहाँलाई अविश्वासको प्रस्ताव ल्याउन सकिने अवस्था देखिन्छ। एमाले यदि नफुटेको अवस्थामा त्यसरी दिन्छ, तर एमाले फुट्यो भने त झन् केपी शर्मा ओलीको पद त्यसै पनि धरापमा परिहाल्यो होइन। यसो भएको कारणले गर्दा अबको राजनीतिले चाहिँ तपाईँले अबको सिन तपाईँले के देख्नुहुन्छ? उहाँको केपी शर्मा ओलीको दिनगन्ती सुरु भएको हो। अवश्य पनि केपी ओलीको पाइलाहरू अब रोकिन्छन्, केपी ओलीका दमनहरू रोकिन्छन्, केपी ओलीको कम्युनिस्ट पार्टीमा चालेका चाहिँ निरङ्कुश कदमहरू रोकिन्छन्। अब म अङ्कगणितको ठ्याक्कै टिचर त होइन होइन, तर पनि म एउटा भविष्यवाणी, राजनीतिक भविष्यवाणी चाहिँ गर्न सक्छु। केपी ओलीको निरङ्कुशता अवश्य ढल्छ, केपी ओलीको तानाशाही प्रवृत्ति ढल्छ, केपी ओलीको अहङ्कारी दम्मकारी चरित्र ढल्छ। अब चाहिँ यसका विरुद्धमा बृहत किसिमको राष्ट्रिय एकता पनि हुनसक्छ। राष्ट्रिय एकताले नि
यो यस्ता गतिविधिलाई अन्त्य गर्छ। अब ठ्याक्कै हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। तपाईँले चाहिँ वृहत एकता पश्चात बन्ने सरकारले हाम्रो अन्तर्वार्ताभरिमा तपाईँले चाहिँ जनतालाई प्रष्ट भाषामा के भनिदिनु भयो भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका कम्युनिस्टको खोल ओढेर चाहिँ उहाँले चाहिँ कम्युनिस्ट आचरण देखाउनु भएन भन्दै गर्दाखेरि यदि बृहत्तर तपाईँको एउटा एकता बनेर नयाँ सरकार बन्ने अवस्था रह्यो भने केपी शर्मा ओलीको सरकार रहँदाखेरि योभन्दा अघिल्ला सरकारले गरेका जति पनि निर्णयहरू छन् जो राष्ट्रघाती होलान्, जति पनि ठुला ठुला भ्रष्टाचार छन्, यी सबै कुराहरूको हिसाब किताब तपाईँहरू गर्नुहुन्छ? यसलाई तपाईँले यो प्रश्नलाई विचारसँग जोड्नु भने अत्यन्तै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हामी त्यो द्वेष राखेर अगाडि बढ्छौँ कि बढ्दैनौँ, रिस राखेर अगाडि बढ्छौँ कि बढ्दैनौँ, एकछिन त मजै आउला, तर हामीले बोक्ने लक्ष्यलाई हामीले चुम्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही पनि मलाई के लाग्छ भने अझै अब बन्ने सरकारहरूले पनि समाजवादको जग टेक्सन जस्तो मलाई लाग्दैन यही 2 वर्षभित्र, मलाई त्यो लाग्छ है। यसमा अङ्कगणितीय खेल नै हुन्छन्, ढाल्ने बढ्ने यस्तो हुन्छ। यसबाट देशलाई जोगाउनुपर्छ एउटा महत्त्वपूर्ण आधार। अर्को कुरा, हामीले जुन ढङ्गले हामीले चाहिँ भनेको, हामीले बुझाएको, जनतालाई जुन ढङ्गले सिकाइ गरेको अवस्था छ, हामीले कम्युनिस्ट पार्टी आयो भने गरिब जनताका चाहिँ ती भोका पेटहरू भरिन्छन्, गरिब जनताका छोराछोरीले चाहिँ किताब कपी पाउँछन्, पढ्न पाउँछन्, गरिब जनताका छोराछोरीले शिक्षा, स्वास्थ्य, रोजगारहरू प्राप्त गर्छन्, हामीले भनेको मौलिक अधिकारलाई कार्यान्वयन हुन्छ भन्नेतिर केन्द्रित गर्नु पर्यो। अबको मलाई लाग्छ तपाईँले भनेको यसलाई यति नै छिटो पुरा हुन्छ भन्ने म चाहिँ आशा व्यक्त गर्दिनँ। एउटा नम्बर 1 कुरा। नम्बर 2 कुरा, बुढा नेताहरू, हामीले गिरिजाप्रसाद कोइरालाको कुरा गर्छौँ भने त उहाँले त 17 साल, 36 साल, 46 साल, 62-63 साल जस्तो ठुलो क्रान्तिको पनि स्वयं गिरिजाप्रसाद सहभागी हुनुभयो, नेतृत्व गर्नुभयो। अहिले हाम्रो पुस्ताको नेताको के अरे चाहिँ कुरा गर्छ, प्रचण्ड, माधव नेपाल, केपी ओली, झलनाथ खनाल, वामदेव गौतम, होइन, उहाँहरू हेर्नुहुन्छ भने पनि एउटै एजको हो। 36 सालमा उहाँहरू हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनु, 46 सालमा उहाँहरू हुनुहुन्थ्यो हो, 62-63 सालमा त उहाँहरू अगुवाई भइहाल्नुभयो, नेतै भइहाल्नु। अब चाहिँ यो आन्दोलनको पनि यो पुस्तान्तरणको लडाइँ पनि हो पार्टीभित्रको। यो पुस्तान्तरणको लडाइँमा पनि हामी उभिनुपर्छ र पार्टी जुन गौरव गाथा उहाँहरूको लाल इतिहास नै छ, रक्तिम इतिहास नै छ। प्रचण्ड, माधव नेपालले कम्युनिस्ट आन्दोलन यो ठाउँमा पुर्याउनु भयो, होइन, चाहिँ यो अवस्थामा पुर्याउनु हो, यो उहाँहरूको इतिहासलाई हामीले सम्मान नै गर्नुपर्छ। तर अबको दिनमा चाहिँ काहीँ न काहीँ उहाँहरूले पनि सोच्नुपर्छ कि भन्ने मेरो सोचाइ हो। जस्तो मैले के जनताले के चाहन्छन् भन्दाखेरि सरकार र सत्तामा बसेको बेला अघिल्लो सरकारले होस् या त कसैले पनि गरेका गल्ती कमजोरीहरू चाहिँ त्यसले चाहिँ ती गल्ती कमजोरीमा पक्रेर गलत गरेकाहरूलाई चाहिँ सरकारको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ, जस्तो कि अहिले के देखिन्छ भन्दाखेरि बालाटार प्रकरणमा माधव कुमार नेपाललाई घरमै गएर बयान लिने काम गरियो। राजनीतिक प्रतिशोध हो या त गल्ती कमजोरी गर्नुभएको थियो, अन्त्यमा यो भनिदिनुहोस् न। माधव नेपाल जति नेपालको राजनीतिमा थोरै व्यक्तिहरू छन्, तपाईँलाई म प्रस्ताउन चाहन्छु। नेपालको राजनीतिमा निष्ठाको, आदर्शको, राजनीतिक पारदर्शिताको, नैतिकताको चाहिँ यी मान्यतामा टेक्ने थोरै मान्छेहरू छन्। त्यसको अगुवा र प्रतिमूर्ति हो माधव नेपाल। राजनीतिक प्रतिशोध साँचेर साइबर स्यालहरूले चालेका हुइयाहरू मात्रै हुन्। माधव नेपाल राजनीतिको हिसाबले स्वच्छ छविको मान्छे हो, नैतिकताको हिसाबले आदर्श नै हो, पारदर्शिताको हिसाबले एकदमै अगुवै हो। त्यसो कारण माधव नेपाल एकदम चाहिँ एउटा निष्कलङ्कित पात्र हो राजनीतिको हिसाबले। माधव नेपालको यो छविलाई अन्य मान्छेले सिके पनि हुन्छ, यो माधव नेपालको छविलाई समयको हिसाबको कुरा गर्नुहुन्छ भने, समयको पङ्क्चुअलिटीको कुरा गर्नुहुन्छ भने माधव नेपालका धेरै विशेषता छन्। मान्छे कमी कमजोरी चाहिँ बिनाको हुन्छ जस्तो मलाई लाग्दैन। कार्ल मार्क्स पनि आफूको ठुलै कमी कमजोरी थियो होला, कार्ल मार्क्स पनि कमी पनि थियो, सकारात्मक पक्ष पनि थियो। तर माधव नेपालमा कमी कमजोरी छन्, माधव नेपालमा सकारात्मक पक्ष। तर माधव नेपालको सकारात्मक पक्ष भनेको आर्थिक हिसाबले सबैभन्दा पारदर्शी नेता हो, नैतिकताको हिसाबले सबैभन्दा राम्रो र चाहिँ निष्कलङ्कित पात्र हो। माधव नेपाल राजनीतिक प्रतिशोध मात्रै हो, राजनीतिक प्रतिशोध मात्रै होइन, उहाँलाई राजनीतिक प्रतिशोध साधिएको हो।
माधव नेपाललाई काहीँ न काहीँ हिट गर्न सकिन्छ भनेर साँधिएको के अरे चाहिँ प्रपञ्च हो। त्यो दुष्चक्र त ध्वस्त भइसक्यो नि, त्यो दुष्चक्र ध्वस्त भइसक्यो। आज माधव नेपालले बोलेका कुरा हेर्नुहुन्छ भने माधव नेपाललाई त मान्छेले चाहिँ सहर्तै पार्न खोजेका थिए नि, तर माधव नेपालको निष्ठा आदर्श बचेको कारणले नै आज आन्दोलन उठेको नि। त्यो भएको कारण माधव नेपाल निष्कलङ्कित पात्र हो। आदरणीय यति बेला चाहिँ बालुवाटार जग्गा प्रकरणले चाहिँ सरकारको पहिलो प्राथमिकतामा चाहिँ अख्तियारबाट फाइलहरू खोलिँदैछन् र माधव कुमार नेपाललाई घरमै गएर चाहिँ बयान लिने काम पनि सरकारले गरेको छ। उहाँको भनाइलाई आधार मान्यो हो भने माधव कुमार नेपालको त्यसमा संलग्नता त छैन। उहाँ आर्थिक हिसाबले, सामाजिक हिसाबले, चरित्रको हिसाबले उहाँ नितान्त एकदम पारदर्शी मान्छे हो भन्दै गर्दा आगामी राजनीतिमा चाहिँ माधव कुमार नेपालले कस्तो खालको भूमिका निभाउँछ, जुन भूमिकाले चाहिँ देशलाई एउटा टर्निङ पोइन्टमा लानलाई त्यसले महत्त्व दिने गर्दछ। माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा यी सबैलाई चाहिँ जनताले अहिले नजिकबाट निहालिरहेका छन्। अब आगामी राजनीतिले चाहिँ उहाँले कसरी अगाडि लानुहुन्छ, आगामी राजनीतिक कार्यदिशा चाहिँ उहाँहरूले अगाडि लाँदाखेरि हामी सुख शान्ति अमन चयन दीर्घकालीन निश्चय हामीले चाहिँ पेटभरि खान पाउँछौँ कि पाउँदैनौँ यावत प्रश्नहरू जीवका त्यो छन्। यिनी विषयवस्तु र समसामयिक विषयवस्तुमा आज हामीले बहस गरेका छौँ। अन्य थप विषयवस्तुमा आगामी दिनमा, आगामी एपिसोडमा फेरि पनि बहस गर्ने बाचा गर्दै मेरा प्राविधिक मित्र र मेरो अतिथि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।